नमस्ते साथीहरू। आज मैले एउटा Redmi 9 पावर जुन डेड कन्डिसनको चार्ज पनि नहुने, चार्ज पनि सो नहुने, अन अफ पनि नहुने, केही नहुने मोबाइल चाहिँ कसरी ओपन गर्न सकिन्छ, कसरी बनाउन सकिन्छ भन्ने कुरा देखाउन लागिरहेको छु। यी हामीले मोबाइललाई चार्ज गर्यो तर यो चार्ज सो गरिरहेको छैन। हामी यसलाई मिटरको सहायताबाट VPH नापौँ। VPH सो गरिरहेछ तर मोबाइल चार्ज भइरहेको छैन, अन पनि भइरहेको छैन। अब हामी VPH नापौँ। VPH सो गरेको छ यहाँ चाहिँ, तर ब्याट्री हालेर अब ब्याट्री निकाल्दाखेरि सो गर्दैन होला सायद। यी सो गर्दैन, डेड भ्यालुमा देखाइरहेछ। अब हामीलाई थाहा छ यो मोबाइल 9 पावर मोबाइलहरू चाहिँ सबभन्दा बढी APT भन्ने आइसी नै प्रब्लम हुन्छ, प्रायः त्यो ड्राई भएर हुन्छ। यसैले नै हामीले कसरी रिपेयर गरेर हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ म तपाईहरुलाई देखाउन चाहन्छु। यी चार्ज पनि भइरहेको छैन, अन पनि हुँदैन। अब हामी यसलाई बोर्ड खोलौँ। अब बोर्ड खोलेर यो APT आइसी कहाँनिर छ भनेर चाहिँ हामीले पहिला थाहा हुनुपर्छ। त्यो अब नेटतिर, डाइग्रामतिर यताउता हेर्नु भए पनि हुन्छ, अथवा यो भिडियोलाई पुरा हेर्नुभयो भने तपाईले पक्कै थाहा पाइहाल्नुहुन्छ। अब हामीले यो आइसीलाई कहाँनिर हुन्छ भनेर हेरौँ। यसको लागि सबै निकालौँ क्यामेराहरू, किनकि हामीले हट दिँदाखेरि क्यामेरालाई इफेक्ट नपरोस् भनेर हो। अब यो मैले सबै निकालेँ। अब यहाँ छ, यहाँभित्र हुन्छ भनौँ न। अब यहाँ छ भन्दाखेरि पनि अब यसलाई सिल गरिएको कारणले हामीले यो चाहिँ पिसिबी ब्र्याकेटमा राखेर त्यो क्याप जुन ढाकिएको सिल निकालौँ। कति त यो सिल निकाल्दै यो प्राय APT आइसी चाहिँ ड्राई भएर काम नगरे हुन्छ। हामीले यो बाहिरको स्टिलको सिल मोरेर राखेको हुन्छ, त्यसलाई निकाल्दा नै प्राय मोबाइलहरू हुन्छ। किनकि अब ड्राई भएको छ भने त्यसलाई हामीले हिट दिँदाखेरि पग्लेर मिल्न जाने भयो। अब यहाँ भएर नै अब यो हेर्नुहोस्, यो म यसलाई हटगनको सहायताले निकाल्छु। मैले अलिकति पेस हालेँ पगाल्न सजिलो होस् भनेर। सानो हुन्छ यो क्याप पनि, आइसी पनि सानो हुन्छ। यसलाई कति साथीहरूले त अब यसको छेउको क्यापहरू निकालेर पनि गर्ने गर्छन्, तर सबभन्दा बढी त्योभन्दा पनि यो ड्राई भएर नै भएको हुन्छ। यसलाई हामीले बिस्तारै हिट दिएर निकालौँ। यो सानो स्टिलले मोरेर राखेको हुन्छ, यो छुट्टै हुन्छ। हामीले यसो खोज्नलाई पनि पत्ता लगाउन पनि सजिलो छ। बिस्तारै निकालौँ। फेरि यो अलिकति समाउन नै अप्ठ्यारो छ कि यो। अब चारैतिर मोरे, हावै नछिर्ने गर्ने मोरे हुन्छ, एउटा कहीँ पालो हुँदैन। त्यसैले ल मैले निकालेँ। अब सायद मलाई जहाँसम्म लाग्छ यो हिट दिँदाखेरि नै ड्राई भएर होला। भएन भने हामीले यो निकालेर हिट दिएर नि भएन भने चाहिँ हामीले यसलाई रिबलिङ गरेर हालेर नि हेर्न सकिन्छ। रिबलिङ गर्दा नि भएन भने मात्रै चेन्ज गर्ने हो। यसलाई हामीले पेट्रोलको सहायताले सफा गरौँ, एकदम क्लिन सफा गरौँ। किनकि हामीले हालेको पेस्टले गर्दा पग्लेर अरू सामानहरूसँग सर्ट भइरहेको पनि हुनसक्छ। एकदम सफा गरौँ। हामीले कपडाको सहायताले पनि सफा गरौँ। कपडाको सहायताले सफा गर्दाखेरि चाहिँ सबै सफा हुन्छ, किनभने त्यहाँको फोहोरहरू कपडामा टाँसिरहन्छ। अब यो भयो कि भएन त अब भनेर यही हो। यहाँ सानो आइसी हुन्छ 10 पिनको, त्यो आइसीलाई हामीले हिट दियो भनौँ न। अब यो निकाल्ने हिट भयो। अब भयो कि भएन एकचोटि टेस्ट गरेर हेरौँ। अब बोर्डलाई प्याक गरौँ। अब यसलाई प्याक गरेर हेरौँ भयो कि भएन। मलाई जहाँसम्म लाग्छ यो भए पनि होला। सबभन्दा बढी त ड्राई भएरै हुन्छ। भएन छ भने, इन्गेज भएन भने हामी रिबलिङ पनि गर्छौँ। रिबलिङ गरेर नि देखाउँछु म। रिबलिङ गर्दा नि भएन भने म चेन्ज गरेर देखाइदिन्छु तपाईँहरूलाई। तर आज यसलाई सक्सेस गरेर हामी छाड्नेछौँ।
सबभन्दा बढी यो सेट चाहिँ कहीँ पनि छेडछाड गरेको छैन। हाम्रो ल्याबमा आउँदाखेरि चाहिँ अरू पसलबाट आएको हो, त्यही पनि यो चाहिँ छेडछाड नभइकन आएको मोबाइल भएको कारणले हामीलाई एकदम कन्फिडेन्स छ कि यो नै हो भनेर। अब चार्ज गरेर हेरौँ, चार्ज सो गर्यो भनेपछि यो पक्कै अन पनि हुन्छ। त्यसैले अब हामीलाई यसलाई रिबलिङ पनि गर्न जरुरी छैन, चार्ज भयो। अब अन गरेर पनि हामी हेर्छौँ, चार्ज पनि बढ्छ। अब अन गरौँ, हेर्नुहोस् अन पनि भयो। हाम्रो काम सफल भयो। यति हो कि साथीहरू, यो आइसी चाहिँ तपाईँको ड्राई भएको खण्डमा सबैतिर काम रोकिन्छ। यसले चाहिँ इनेबलको काम पनि गरिरहेको हुन्छ। त्यसैले अब हामीले यसलाई भएन भने रिबलिङ पनि गर्न सक्छौँ। सकेसम्म हामीले यो 9 पावर सेटहरूमा चाहिँ डेड सेटमा जुन चाहिँ चार्जमा चाहिँ कुनै रेस्पोन्स नदिने मोबाइलहरूमा चाहिँ यही आइसीकै ड्राई अथवा यो आइसी नै सर्ट भएको खण्डमा काम गर्दैन भन्ने कुरा चाहिँ लगभग 99% नै सही हो। यो मोबाइल चाहिँ मलाई किन भनेदेखि हाम्रो ल्याबमा आउनुभन्दा पहिला अरू मोबाइल पसलले पनि खोलेर हेरेको, तर उसले अरू ठाउँमा केही छेडछाड नगरिकन सकुशलै मोबाइल ल्याएको कारणले चाहिँ मैले चाहिँ यो नै होला भनेर पहिला ट्राई गर्छु। हामी सबैले मोबाइल बनाउनलाई चाँडो गर्न पाए सजिलो हुन्छ। त्यसैले तपाईँहरूले पनि यस्तै मोबाइलहरू आएको छ, यस्तो केस बनेर आएको छ जुन चाहिँ चार्ज सो गर्दैन, अन अफ पनि हुँदैन, केही रेस्पोन्स छैन भने यो आइसीलाई पहिला सुरुमा ड्राई दिएर, भएन भने रिबोलिङ गरेर, भएन भने चेन्ज गरेर हेर्नुहोस्, यो काम सक्सेस हुन्छ। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र बेल आइकन दबाउनुहोस्। साथीहरू, मैले अब के गर्छु भने यो अघि हामीले जुन क्याप निकाल्यो, यो क्याप त के क्याप भनौँ, यो जुन छोपेर आइसी छोपेर राखेको क्याप, स्टिलको ढकन हुन्छ, त्यसलाई चाहिँ हामी जस्तोको तस्तै हालिदिउँ। किनकि त्यो अरू पसलेहरूले पनि के चाहिँ रिपेयर गरेछ भनेर सबै कुरा थाहा नहोस्। किनकि यस्तो यस्तो सिम्पल केस आयो भने हाम्रै पसलमा आओस्, हामीले नै गर्न सकोस्। कति साथीहरूलाई थाहा छैन, अनि पावर आइसी सबभन्दा पहिला त चार्जिङ आइसी हिट दिने, चार्जिङ आइसी रिप्लेस गर्ने, पावर आइसी रिप्लेस हर चिज गरिरहेका हुन्छौँ। त्यो नगरिकन एकदम सजिलो रूपमा तपाईँको 5 मिनटभित्रमा यो काम गर्न सकिन्छ। यो भएर यो गरेर पनि भएन भने मात्र अरू केस हेर्दा हुन्छ। 9 पावरको मामलामा चाहिँ यही भन्न चाहन्छु। साथीहरू, तपाईँहरूले यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हेर्नुहोस् है साथीहरू, अब यो क्याबलाई बिस्तारै हालौँ, किनकि यो एकदम हेर्नुहोस् न चारैतिर मोरेको छ। एउटा चिम्टीले ट्युजरले समाउने ठाउँ पनि छैन। त्यसैले फुत्त हल्लिहाल्यो भने त्यहाँभित्रको क्याब, रजिस्टर, आइसीहरू सबै उड्न सक्छ, कता कता पुग्न सक्छ। त्यसैले हामी एकदम धैर्यपूर्वक हाल्नुपर्छ है।